नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, देशको राजनैतिक स्थितिलाई हामीले पछिल्लो समय विषयवस्तु बनाएका छौँ। यति बेला हरेक पार्टीको महाधिवेशन चलिरहेको छ। अझ विशेष गरी नेपालको माऊ पार्टी भनेर चिनिने 7 सालको आन्दोलन होस् या 15 होस् या 42 होस् या 46 होस् या 62-63 होस्, हरेक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्ने र सँगसँगै नेपालको संविधान बनाउने काम होस् या गणतन्त्र मुलुक बनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाली कङ्ग्रेस अहिले गतिलरी महाधिवेशनमा होमिएको छ। यो 14 महाधिवेशनले सही नेतृत्व ल्याओस् र सँगसँगै देशको काँचुली फेरोस् र विकास र निर्माणमा आम नागरिकका समस्यालाई सम्बोधन गरेर अगाडि बढ्न सक्ने नेतृत्व आओस् भन्ने खालको आवाज हरेक ठाउँबाट उठ्ने गरेको छ। एकातर्फ कङ्ग्रेसको राजनीति, अर्कोतर्फ स्थानीय तहको कार्यावधि करिब करिब अब सकिने आँटेको छ। औँलामै गऱ्यो भने 4-5 महिनै बाँकी होला, त्यति बेला चुनाव गर्नुपर्छ। र स्थानीय तहले अहिलेसम्म के कसरी काम गरे र सँगै अब के बाँकी छ, यो सन्दर्भमा आज अलि विशेष गहिराईमै रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी देवदह नगरपालिकाका नगर प्रमुख, नेपाली कङ्ग्रेसका युवा नेता हिराबहादुर खत्री हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? हजुर, आरामै छ। तपाईँ नगर प्रमुख एकातर्फबाट हेर्दाखेरि, अर्कोतर्फ हेर्दाखेरि नेपाली कङ्ग्रेसको नेता पनि हो तपाईँ। विशेष गरी अब तपाईँको कार्यकाल एकातर्फ सकिने लागेको छ, अर्कोतर्फ फेरि तपाईँ पार्टीमा कुनै एउटा पदमा रहेर अगाडि बढ्ने तपाईँलाई अवसर पनि छ। अब यो कार्यकाल अवधिमा तपाईँले गर्न बाँकी रहेका काम के छन् नगरपालिकाभित्र, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद छ खेमराजी यो महत्त्वपूर्ण प्रश्नका लागि। काम धेरै बाँकी छन्। मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि सबभन्दा पहिला स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसपछि प्रदेश र सङ्घका निर्वाचनहरू सँगसँगै सम्पन्न भए र हामीलाई एउटा यो एउटा नयाँ अवसर पनि थियो, हाम्रो लागि नयाँ अनुभव पनि थियो र यससँग थुप्रै चुनौतीहरू पनि थिए र स्थानीय तह सञ्चालन गर्ने सम्बन्धी आवश्यक ऐन नीति नियमहरू बनाउँदै अगाडि बढ्नुपर्ने र विद्यमान ऐन नीति नियम कानुनहरूसँग बाझिने पनि नहुने, प्रदेश र सङ्घले भोलि कस्तो ऐन नीति नियमहरू बनाउँछ र अहिले विद्यमान कानुनसँग चाहिँ नबाझिने गरी कानुनहरूको निर्माण गर्ने र स्थानीय सरकारलाई सञ्चालन गर्ने एउटा ठुलो अब चुनौती अब अवसर हामीले चाहिँ पाएका छौँ र यस सन्दर्भमा देवदह नगरपालिकामा हामी निर्वाचित भइसकेपछि सबभन्दा पहिला त स्थानीय सरकार सञ्चालन ऐनको तहतमा रहेर थुप्रै ऐन नीति नियमहरू निर्माण गरेर अगाडि बढेका छौँ र विकास निर्माणका कुराहरू अथवा स्थानीय आवश्यकताका कुराहरू आधारभूत कुराहरूलाई मुख्य लक्ष्य बनाएका छौँ। धेरै ठुला ठुला कुराहरू भन्दा पनि आधारभूत कुराहरू चाहिँ अब आम नागरिकले महसुस गर्ने गरी स्थानीय सरकारले गर्नुपर्छ भन्ने सोचेर हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीका क्षेत्रमा र दैनिक जीवनयापनमा स्थानीय तहले प्रवाह गर्ने सेवालाई पारदर्शी र चाहिने सजिलो छिटो छरितो कसरी गर्न सकिन्छ भन्नेमै देवदह नगरपालिका मुख्य केन्द्रित रह्यो। अब एउटा कुरा हिराबहादुरजी, विशेष गरी तपाईँ एक्लै र तपाईँसँगै जितेका अरू पार्टी भनौँ पार्टीका चाहिँ तपाईँको सबै व्यक्तिहरू एउटै धारमा हुनुहुन्न, त्यो अन्य पार्टीले पनि तपाईँका अन्य वार्डहरू जितेको अवस्था छ, यस्तो परिस्थितिमा कार्य गर्न काम गर्न कतिको चुनौती हुँदो रहेछ, कस्तो परिस्थिति सिर्जना भयो यो बिचमा? अब यहाँले हेर्नुभयो भने देशभरिका 753 पालिकाका थुप्रै न्युजहरू छापाबाट, सञ्चार माध्यमबाट, एफएमबाट अथवा त्यहाँनिर अनलाइन मिडियाबाट आइरहेकै छन्। सबभन्दा पहिला त एउटै पार्टीबाट जितेर गएकाहरूका बिचमा पनि थुप्रै मतभेदहरू रहेका र चाहिने स्थानीय तह बन्द रहेका अथवा चाहिने अभद्र व्यवहारहरू भएका समाचारहरू हामीले पाएकै छौँ। तर देवदह नगरपालिकाको सन्दर्भमा हिजो स्थानीय तहको निर्वाचनमा हुँदाखेरि कङ्ग्रेस पार्टीबाट पनि एउटा प्यानल नै गएको थियो र अन्य पार्टीहरू पनि आएको थियो र देवदह नगरपालिकामा कङ्ग्रेसको तर्फबाट
मैले प्रतिनिधित्व गरेको थिएँ। अब थुप्रै वार्डहरूमध्ये हामीले तिनवटा वार्डहरू नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने साथीले जित्नुभयो भने उपप्रमुख सहित बाँकी रहेका नौवटा वार्डहरू टोटल जम्मा बाह्रवटा वडा हुन्। नौवटा वडाहरू तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गरेका साथी एमालेबाट प्रतिनिधित्व गरेका साथीहरूले जित्नुभएको थियो। र अहिले हामीले यो सञ्चालन गर्ने सन्दर्भमा पहिल्यै बैठकमा हामीले भनेका थियौँ, हिजो हामी एउटा एउटा पार्टीको झोला बोकेर लडेको भए पनि अब हामी जननिर्वाचित प्रतिनिधि भइसकेका छौँ। हामीभित्र आफ्ना जाने विचारहरू होलान्, हाम्रा आकाङ्क्षा पनि होलान्, हाम्रा व्यक्तिगत काम गर्ने शैली पनि होला, तर सबैलाई छाँती राखेर समग्र नगरको सन्दर्भमा हामीहरूले सोच्नुपर्दछ र जननिर्वाचित प्रतिनिधिको आभास हामीले नगरवासीलाई दिनुपर्छ भन्ने कुरामा हामी कमिटमेन्ट गरेका थियौँ। र अहिलेसम्मको परिस्थितिमा जटिलताहरू आए, धेरै जटिलताहरू काम गर्ने सन्दर्भमा आए, तर ती सबै जटिलताहरूलाई संवादले छलफलले अब एक्लै बसेर हुन्छ, समूहमा छलफल गरेर हुन्छ। र अहिलेसम्मका हामी जति पनि कार्यपालिका बैठकहरू गरेका छौँ र जति पनि नगरसभाहरू हामी सम्पन्न गऱ्यौँ त्यो सर्वसम्मत रूपमा हामीले सम्पन्न गर्न सकेका छौँ। अब यसमा केही काम गर्दै जाने सन्दर्भमा केही राम्रा कामहरू महत्त्वपूर्ण कुराहरू पनि चाहिँ अप्ठ्यारोमा पऱ्यो होला, केही आयन नीति नियम बनाउने सन्दर्भमा पनि अलि लिङ्गरिङ भयो होला, तर पनि त्यसलाई कसरी चाहिँ हामीले सर्वसम्मत रूपमा अगाडि बढाउन सकिन्छ, कसरी निर्वाचित जनप्रतिनिधिहरू एक ठाउँमा बसेर बलियो एकताका साथ काम गर्नुपर्छ भन्ने सन्देश पनि दिनुपर्छ भनेर हामीले अहिले त्यो चाहिँ प्र्याक्टिसलाई अहिलेसम्म आउँदासम्म देवदह नगरपालिकाको सन्दर्भमा त्यो कायम भएको छ। एउटा प्रसङ्ग हिराजी, विशेष गरी विकास निर्माण डोजर नबुढाउँदासम्म आम नागरिकले विकास भयो भनेर सोध्दैन खास हामीले बुझ्दाखेरि, बिल्कुल। तर हरेक ठाउँमा हरेक वातावरणमा स्वरोजगार महत्त्वपूर्ण पक्ष हुँदो रहेछ, यति कुरा भनिदिनुहोस् त, तपाईँको नगरभित्रबाट कति युवाहरू रोकिए विदेश जानबाट? होइन, यसमा यस्तो छ, मैले ठ्याक्कै सङ्ख्याको हिसाबले होइन, अब यो आदर्शका कुरा गरेर हुँदैन, म यो विषयमा अलिक कठोर छु। अब रोजगारी सृजना गर्ने भन्ने थोरै चाहिँ आधुनिक तरिकाले अथवा चाहिँ उपकरण प्रयोग गरेर थोरै पैसामा हुने कामलाई त्यहीँ चाहिँ रोजगारमा जोड आम पब्लिकलाई भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा कन्सेप्ट आयो। अब 1 करोडसम्मको काममा हेभी इक्विपमेन्ट प्रयोग नगर अब चाहिँ त्यहाँ बेरोजगार भएका मान्छेहरूलाई चाहिँ जोड भन्छ, 500 रुपियाँ ज्यालादारी तोक्छ। अब हामी कुन बाटोमा गइरहेका छौँ? हामीले त कसरी सस्तो हुन्छ, कसरी मजबुत हुन्छ, उपकरण र अत्याधुनिक उपकरण प्रयोग गरेर छिटो छिटो कसरी काम हुन्छ, एउटा त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्नेछ भने रोजगारीका चाहिँ सम्भावना भएका क्षेत्रहरूको पहिचान गरेर त्यसमा आकर्षण गर्ने अगाडि आकर्षण गर्ने गरी हामी अगाडि बढ्नुपर्ने हो, चाहे त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार, स्थानीय सरकार। यस सन्दर्भमा देवदह नगरपालिकाले हामीले के भनेका छौँ भने हामीसँग सम्भावना एग्रिकल्चरमा छ, कृषिमा छ र चाहिँ पर्यटनमा छ, किनभने गौतम बुद्धको माओली स्थलको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देवदह परिचित छ। त्यस कारणले देवदहभित्र भएका पुरातात्विक महत्त्व राख्ने चिजहरूको चाहिँ हामी जुन खोजी गर्ने भनेका छौँ त्यसमा हामी सहकार्य गरेर त्यसलाई लुम्बिनीसँग जोडेर अझै माथि ल्याउनु पऱ्यो, त्यसमा देवदह नगरपालिका प्रयत्नशील छ। र अहिले भर्खरै हामी लुम्बिनी गार्डन फाउन्डेसनका माध्यमद्वारा लुम्बिनी, रामग्राम, देवदह, कपिल वस्तुले चाहिँ हामीले अब स्पेनसम्म चाहिँ यसको सन्देशहरू लाने, अब उत्खननको कामहरूलाई कसरी अगाडि बढाउने भन्नेमा छौँ भने कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने, हलो जोत्नेलाई हली र चाहिँ गोबर फाल्नेलाई गोठालो होइन, अब उहाँहरू नभइकन मुलुक अगाडि अब बढ्दैन, मुलुक आत्मनिर्भर जबसम्म खाद्यान्नमा बन्दैन अथवा कृषिमा उत्पादनमा गर्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ भनेका छौँ। र परम्परागत रूपमा गरेको खेतीले पनि हाम्रो निर्वाह चल्दैन, हाम्रो निर्वाहमुखी नै हुन्छ त्यो, त्यसले पनि ख्यास अगाडि जान सकिन्न। अब धेरै किसानले गर्ने, थोरैले खाने होइन, अब थोरैले गर्ने अनि त्यसमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र चाहिँ धेरैले खान पुग्ने, जहाँ चाहिँ अत्याधुनिक उपकरणहरू अथवा त्यसको व्यवसायीकरण गर्ने कुरा छ नि, यसलाई अब सबैले बुझ्न जरुरी छ। अब नागरिकले पनि के सोध्नु पऱ्यो, युवाहरूले पनि के सोध्नु पऱ्यो भने हामीसँग के सम्भावना छ त, त्यो सम्भावना खोजी गरेर त्यसमा लाग्नु पऱ्यो। हामीले भनेका छौँ अब अहिले डोजर नचलाएसम्म विकास देखिँदैन भन्नुभयो, अब यो आम नागरिकमा स्थापित मान्नुहोस्, हामीले समृद्धिको कुरा कहाँनिर जोड्यौँ भने ठुलो ठुलो बाटो र चाहिने ठुला ठुला भवनहरूसँग मात्रै त्यो दिमागमा हामीले पसाल्यौँ। बाटो आवश्यक छ, एक्सेस चाहिन्छ, जस्तै अहिले बाटो नभएका कारणले, खराब बाटो भएका कारणले हामी यहाँबाट नारायणपुर 4 घन्टा 5 घन्टा हामी लगाउनु परेको छ, त्यसका कारणले समय लस भएको छ, महत्त्वपूर्ण समय, त्यसका कारणले हाम्रा चल्ने उपकरणहरू बिग्रेका छन्, ती उपकरणका माध्यमद्वारा अब हाम्रो खर्च भएको फ्युलका माध्यमद्वारा सबै पैसा चाहिँ बाहिर गइरहेको छ, जुनसुकै मानेमा पनि हामी बाहिर पर्छ, खाद्यान्न खरिद गर्नेदेखि लिएर पेट्रोलियम पदार्थ, सवारी साधनको मेन्टेनेन्स,
सबै पैसा बाहिर जाने हो त्यसकारण हामीले कहाँ लगाउनु पर्यो भने विकास दिगो कहिले हुन्छ भन्नुहुन्छ भने जब आम नागरिकहरू आर्थिक रूपमा सम्पन्न हुन्छन् र राज्यलाई सजिलै कर तिर्न सक्छन् अनि हामीले बनाएका पूर्वाधारहरूको मेन्टेनेन्स नियमित हुन सक्छ एकचोटि बाटो बन्यो 10 वर्ष त्यहाँ पैसा जाँदैन फेरि मेन्टेनेन्सको लागि अब बनेको बाटो त 3 वर्ष 4 वर्षसम्म मेन्टेनेन्स गर्ने लागि भन्छ नि त त्यस कारणले नागरिकले पनि के बुझ्नु पऱ्यो भने एकचोटि कालोपत्री गर्ने मात्रै विकास र समृद्धि होइन त्यो गरेको कालोपत्रीलाई कसरी चाहिँ दिगो बनाउन सकिन्छ भन्नेमा हामी पनि लाग्नुपर्छ र हामी नेतृत्वमा बसेका अथवा नीति निर्माणमा बसेका अथवा चाहिने जनप्रतिनिधिले पनि त्यो तरिकालाई आत्मसात गर्नुपर्छ त्यस कारण मैले देवतामा के भनेको छु भने एग्रिकल्चरलाई कृषिलाई आधुनिकरण गर्ने सन्दर्भमा हामीले एकदम मसिना मसिना कामहरू जसले भोलिका दिनमा असर गर्छ अहिले भर्खरै चेन्ज आउनुको लागि हामी सबैको माइन्ड चेन्ज हुन जरुरी छ त्यो एक्लैले सम्भव छैन हामीले के भन्यौँ कृषिमा गरौँ न त काम हामीले तरकारी खेती गर्नेका लागि चाहिँ थोपा सिँचाएर मल्चिङको कुरा गरौँ उहाँहरूलाई चाहिँ प्रशिक्षित गरौँ कृषि उपज सङ्कलन केन्द्रको निर्माण गरौँ र उत्पादन भएका चिजहरूलाई जसरी अहिले दुधको कुरा छ नि दुधको पनि अहिले सङ्गठित कुरा हुन थालेको छ धेरै लामो सङ्घर्षपछि हो यो नभए दुध घरमै फालिने दुध बेच्ने हुने चिजै होइन यो त खान दिने खुवाउने चिज थियो आज त्यसको व्यवसायीकरणमा गइसक्यो दुध स्थापित भइसक्यो अब तरकारीलाई त्यही गरी स्थापित गर्न जरुरी छ भन्ने लागेर हामीले कृषि उपज सङ्कलन केन्द्रको निर्माण गऱ्यौँ र किसानलाई भन्यौँ तपाईँले उत्पादन गरेको चिज अब एउटा संरचना बनाउने र त्यहाँ लैजाने त्यहाँ लगेर केही गर्नु पर्दैन रेकर्डेड मात्रै गरिदिनुहोस् कि मैले आज यति चिज बजारमा लाँदैछु अहिले भर्खरै हामीले बजारसँग जोड्न नसकिएला तर त्यो चिज बजारमा गइसकेको रेकर्ड भइसकेपछि हामीले उत्पादनमा आधारित अनुदान कार्यक्रम भनेर प्रति केजी अधिकतम 5 रुपियाँसम्म जे उत्पादन गर्नुहोस् चाहे टमाटर गर्नुहोस् काब्ली गर्नुहोस् भेन्डी गर्नुहोस् लौका गर्नुहोस् तपाईँले फलेको चाहिँ बारीमा फलेको चाहिँ घिरिमला चाहिँ तपाईँले त्यहाँ रेकर्ड गर्नुहोस् 6 महिनामा 3 महिनामा एउटा रेकर्ड तयार गर्ने त्यसपछि नगरपालिकामा दाबी गर्ने भनेर हामीले त्यसको लागि बढी छुट्यायौँ अब अर्को कुरा चक्लाबन्दीको जुन कुरा छ साना खेत गरा छन् हाम्राहरू त्यसमा सिँचाइ गर्न हामीलाई समस्या परेको छ अब कृषि ट्र्याक्टर चलाउन गाह्रो परेको छ कम्बाइन मेसिन चलाउन गाह्रो परेको छ त्यसले जुन समय लस गरिरहेको छ र किसानले पाउनुपर्ने पैसा हामीले उपकरणवालालाई दिएर पठाउनु परेको छ त्यसलाई कम गर्नुपर्छ भन्ने लागेर हामीले चक्लाबन्दीको अधार ल्यायौँ पोहोर सालबाट ल्याएको एकजना किसान दाबी गर्न आउनुहुन्न किनभने उहाँहरू व्यावसायिक सोच छैन क्या अब उहाँहरूबाट भएको जग्गाहरूलाई कुनै त्यो कृषि गर्छु भन्ने त्यसको स्कोप त्यसको योजना भएका साथीहरूले लिजमा लिने अहिले प्रदेश सरकारले पनि लिजमा लिने कार्यक्रममा प्रोत्साहन गरेको छ त्यो कुरा हामीले बुझ्न जरुरी छ हामीले चक्रबन्दीको कुरा गऱ्यौँ भन्यो के भने लेजर लेभलर नगरपालिकाले उपलब्ध गराउँछ त्यो मात्रै होइन 1 बिघा जग्गा तपाईँहरूले प्लान गरेर आउनुभयो 1 बिघा जग्गा कस्तो त मिलाउनु पऱ्यो 10-20 जना किसान मिल्नु पऱ्यो एउटैको चाहिँ 1 बिघा छैन ठिकै छ एउटाको छैन भने 5 जना मिल्नुहोस् तर कम्तीमा पनि 1 बिघा 2 बिघा गर्दै 15-20 बिघाको क्लस्टर बढाउनु पऱ्यो नि चक्लाबन्दीको भनेका छौँ 1 बिघा जग्गा उहाँहरूले चाहिने चक्लाबन्दीमा परिणत गर्नुभयो भने हामीले चाहिँ उहाँहरूलाई 10,000 रुपियाँ त्यसो पनि अनुदान दिने जुन ट्र्याक्टर चलाउन लाग्ने खर्च हुन्छ किसानको त्यसमा पनि सहयोग गर्ने भन्यो धेरै योजनाहरू तपाईँले ल्याउनु भयो त्यो एकातिर छँदैछ मैले खास तपाईँलाई किन यो विषयलाई बढी केन्द्रित गर्न खोजेको भने अब कार्यकाल सकिँदैछ हो ठिक छ कार्यकाल सकिरहँदाखेरि तपाईँ पुनः दोहोरिने प्रयासमा हुनुहुन्छ या के छ र सँगसँगै अब तपाईँले बाँकी रहेको समय 5 महिना यो अघिल्लो कार्यकाल जुन छ यो बाँकी रहेको समय के गर्ने योजनामा हुन्छ अहिले अहिले हामी खास गरी मैले अघि नै भने कुराहरू थुप्रै छन् यो सीमित समयमा मसिना कुरा गरेर हुन्न तर मसिनो कुरा नगरिकन परिवर्तन आउँदैन क्या म अझै पनि त्यहाँ जोड दिन्छु क्या अहिले कुरा मात्रै ठुल्ठुला भए कुरा एकदमै ठुला भए काम जिरोबाट पनि सुरु भएन त्यसले परिवर्तन आउँदैन अब मुख्य कुरा चाहिँ राजनीति नै हो हेर्नुहोस् अब हामीलाई परेको समस्या के हो भने लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ जसले हाम्रा कामहरूका विभाजन गर्यो संविधानमै हामीले लेखेर ल्यायौँ स्थानीय तहले के गर्ने प्रदेश सरकारले के गर्ने सङ्घीय सरकारले के गर्ने र साझा सूचीमा के राख्ने हामी निर्वाचित भएर आएदेखिबाट एक स्थानीय तहको एकल अधिकारमा रहेका विषयवस्तुहरूलाई कार्यान्वयनमा लैजानको लागि सङ्घीय सरकार र प्रदेश सरकार त्यो जागरुकता देखाए कि देखाएन त्यो सक्रियता देखाए कि देखाएन यो कुराले मुख्य चाहिँ हिट गरेको छ अहिले हामीले बनाएका भवन अहिले हामीले बनाएका बाटा यो महत्त्वपूर्ण कुरा भन्दा पनि हामीले गर्ने भनेको काममा आधारभूत के अरे मावि तहको शिक्षासम्म स्थानीय तहले हेर्ने भन्यौँ आधारभूत स्वास्थ्य स्थानीय तहले हेर्ने भन्यौँ कर्मचारी समाधानको समस्या अहिलेसम्म जिउका त्यौँ छ स्थानीय तहले त के गरेको छ र हिजो थोरै बजेट आउँथ्यो आज त्यसको चाहिँ बढोत्तरी भएको छ स्थानीय तहका वार्डहरूले अलिकति थोरै सिफारिस गर्थे अहिले धेरै सिफारिस गरेका छन् आम नागरिकसँग जोडिएका विषयवस्तुहरू अरू के कुरामा चाहिँ काम गर्न चाहिँ अगाडि पाएको छ उसको एकल अधिकार सूचीमा भएकाहरू र आम परिवर्तनको अनुभूति दिन सकिन्छ त्यस कारणले काम थुप्रै बाँकी छन् मैले यो 4 महिना कुरा होइन हामीले मात्रै के भन्यो भने निर्वाचित जनप्रतिनिधि
कस्तो बन्नु पर्दछ, कसरी काम गर्ने र आवश्यक परेका ऐन नीतिहरू निर्माण गर्ने र त्यहाँको आधारभूत स्वास्थ्य र शिक्षा कृषि खानेपानी जुन विषयवस्तु आम नागरिकसँग जोडिएको छ त्यो अनुभूत हुने गरी त्यसमा विश्वास हुने गरी आज हाम्रा स्वास्थ्य चौकीहरू अब हामीले नगरको अस्पताल आफै निर्माण गर्ने तीनवटा स्वास्थ्य चौकी थिए बारुडियामा स्वास्थ्य चौकी बनाउने त्यहाँ आवश्यक जनशक्ति राख्ने र चाहिँ हाम्रो सेवा चाहिँ विश्वासयोग्य बनाउने र साना साना कुराहरूलाई पनि हामीले अब सम्बोधन गर्ने जस्तै सुत्केरी मेलाका सन्दर्भमा न्यानो झोला सङ्घीय सरकार कार्यक्रम थियो हामीले पोषण झोला भन्यौँ थप गऱ्यौँ अझै बढी चाहिँ आकर्षण बढ्यौँ अब हामीले चेक जाँच गर्ने कुराहरूमा हिजो हाम्रा एक्सरे मेसिनहरू थिएनन् विज्ञ डक्टरहरू थिएनन् तिनको व्यवस्थापन गऱ्यौँ कोभिड नियन्त्रणमा त्यो महामारीमा स्थानीय तहले गरेको काम देशव्यापी रूपमा यहाँले सुन्नुभएको सबै स्थानीय तहले गरेका छन् जसमा प्रभावकारी काम देवदह नगरपालिकाले गर्यो डाटा सङ्कलन गर्नेदेखि लिएर उनको चाहिँ उद्धार गर्नेदेखि लिएर उपचार गर्ने सन्दर्भमा दिन रात खटेर चाहिने जनप्रतिनिधिहरूले गरेका छन् होइन अब यो कुराको परिवर्तन देखिन हामीले सुरु गरेका कामहरूमा निरन्तरता आवश्यक छ जस्तै हामीले सामुदायिक विद्यालयहरू अहिले हेर्नुहुन्छ नि यो डाटा यो वर्षको डाटामा सामुदायिक संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयमा विद्यार्थीको चाहिँ नि सङ्ख्या बढ्यो अब यो सकारात्मक पाटो हाम्रो लागि हिजो के थियो सामुदायिक विद्यालय भनेको चाहिँ अत्यन्तै निमुखा गरिब आर्थिक पहुँच नभएकाहरू हैसियत नभएकाहरू पढाउन थालो भन्ने कुराले स्थापित थियो अब होइन सामुदायिक विद्यालय पनि गुणस्तरीय शिक्षा दिनका लागि अब जननिर्वाचित प्रतिनिधिहरू प्रतिबद्ध भएका छन् है त्यसको पूर्वाधार विकासको कुरा मात्रै होइन गुणस्तरीय शिक्षाका लागि मावि सञ्चालन भएका तर मावि तहका शिक्षक नभएका ठाउँमा हामीले तुरुन्तै मावि तहका शिक्षकहरू पठायौँ शिक्षक दरबन्दी मिलानको कुरा सङ्घीय सरकारले टुङ्गाइदिएको भए अथवा त्यो टुङ्ग्याउने गरी आधार निर्माण गरिदिएको भए आज हामी सामुदायिक विद्यालयहरूलाई चाहिँ मावि तहसम्मको जुन निःशुल्क शिक्षा कुरा गरेको छ हामी पुरा कार्यान्वयन गरेर जान्थ्यौँ हामीले त्यसको गुणस्तरीय शिक्षा निःशुल्क पनि र कोही नछुट्ने वातावरण निर्माण गर्थ्यौँ तर यहाँ थुप्रै अवरोधहरू छन् यहाँ एकले अर्कालाई आरोप प्रत्यारोप गराएर हामी चाहिँ के हो भने सङ्घीय लोकतन्त्र गणतन्त्रलाई नै सङ्कटमा पार्ने बाटोमा चाहिँ अगाडि बढेका छौँ हामीलाई विश्वास थियो कि यो सरकार दुई तिहाईको सरकार छ पाँच वर्ष चल्नेछ कमसेकम पनि स्थानीय तहका अधिकारी कल अधिकारका सूचीमा रहेका विषयवस्तुलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नेछ त्यो विश्वास थियो आज फेरि राजनीतिक सङ्कटमा परेको छ जुन अपेक्षा र जुन विश्वास जुन भरोसा आम नागरिकले राजनीतिबाट प्राप्त पाएका थियौँ अथवा त्यो अपेक्षा राखेका थिए आज त्यसमा कुठाराघात भएको छ हामी स्वार्थमा लागेका छौँ आज जति पनि गुट उबुट जुनसुकै पार्टीका हुन् देश र जनताका लागि छैनन् अब यो कुरामा चाहिँ अब हामी अलिक संवेदनशील हुनुपर्छ अलिक गम्भीर हुनुपर्छ व्यक्ति नेतृत्व गर्ने व्यक्ति कति इमान्दार छ उसले प्रतिबद्ध गरेका कुराहरूलाई पुरा गर्न कति चाहेको छ त्यो कुरा मुख्य कुरा हो तर समृद्धि त भ्याइने कुरा होइन नि आज अमेरिका जापान युरोप यस्ता देशले पनि अझै बढी के गर्न सकिन्छ भनेर खोजिरहेका छन् आज हामी बामै सरिरहेका छौँ हाम्रा हिँड्ने बाटाहरू ढुलामे छन् हामी क्लस्टर मिलाएर बस्ती विकास गर्न सकेका छैनौँ बस्ती विकासको योजना छैन क्लस्टर मिलाएर खेतीयोग्य जमिनको संरक्षण गर्न सकेका छैनौँ अब यसमा देशको मूल कानुन अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कहाँनिर के बाधक यसको पहिचान गर्न जरुरी छ हामीले कुरा गऱ्यौँ नक्सा बनायौँ यहाँ बस्ती विकास गर्ने अब मैले एउटै भन्छु ग्रेटर लुम्बिनीको कुरा धेरै पहिलेदेखि सुनिएको छ लुम्बिनी विकास कोष एउटा सीमित एरियामा भयो ग्रेटर लुम्बिनीको कुरा आयो ग्रेटर लुम्बिनीको योजना बनाउँदा फेरि त्योसँग सरकार राख्नेहरूले कति संवाद छलफल गरे भोलि नागरिकलाई कन्भिन्स गर्न सकिन्छ कि सकिन्न त्यो कुरा कसरी सम्बोधन गर्ने भन्ने कुरा नसोचिकन हामी योजना मात्रै बनाइरहेका छौँ जुन आम नागरिकले त्यसलाई एक्सेप्ट गरिरहेको छैन स्वीकार गरेको छैन यो परिप्रेक्ष्यमा तपाई वास्तवमा अझै काम गर्नुपर्ने चाहिँ अवस्था छ कार्य सम्पादन चुस्त र दुरुस्त ढङ्गबाट सबै तहका सरकारको एक आपसमा सामञ्जस्यताको कोणबाट हुनुपर्छ र स्थानीय तहलाई अधिकार दिनुपर्छ भन्ने तपाईँको दृष्टिकोण छ एकातिर छ अब यो कार्यकाल सकिने कुरा आफ्नो ठाउँमा छँदैछ सँगसँगै अब पार्टीहरूका विभिन्न पार्टीहरूका चाहिँ तपाईँको महाधिवेशन चलिरहेका छन् तपाईँ पनि नेपाली कङ्ग्रेसबाट राजनीति गरेर आज यो तहमा स्थानीय तहको सरकार प्रमुख भएर कार्य सम्पादन गरिराख्नु भएको छ अब यो अहिले जुन किसिमबाट जुन ढङ्गबाट नेपाली कङ्ग्रेसको महाधिवेशन चलिरहेको छ अधिवेशन चलिरहेको छ वार्ड तहदेखि यसलाई तपाईँले कसरी लिनुभएको छ अब मैले मात्रै लिएर त हुँदैन तर मेरो आफ्नो धारणा भन्नुहुन्छ भने लोकतान्त्रिक मूल्य मान्यता बोकेको पार्टी नेपाली कङ्ग्रेस देशको सबभन्दा जेठो पार्टी नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसको स्थापना कालदेखि यहाँसम्म आइपुग्दा फेरि धेरै उतार चढावहरू धेरै नेतृत्वदायी भूमिका निर्वाह गरेको छ मुलुकलाई सङ्कटबाट निकालेको छ देशको अस्थिरतालाई चाहिँ अन्त्य गरेको छ र देशमा चाहिँ सामाजिक सद्भावलाई स्थापित गर्नका लागि नेपाली कङ्ग्रेस जति कसरी पनि योगदान गरेको छैन अब अहिले जुन पार्टीको आन्तरिक अधिवेशन चलेको छ यसलाई सकारात्मक पाटोबाट बुझ्ने हो भने पार्टीका आम कार्यकर्तादेखि लिएर नेताहरूसम्मको जुन एउटा चलायमान परिस्थिति देखिएको छ सकारात्मक पाटोबाट यसलाई भोलिका दिनमा अहिले जुन प्र्याक्टिस जुन अभ्यासमा हामी गएका छौँ यसलाई यही सक्रियताका साथ अरू निर्वाचनहरूमा पनि देखाउन सक्ने गरी अगाडि बढ्ने हो भने यो एउटा राम्रो पाटो छ
तर अहिले के देखेको छ भने माथिदेखि तलसम्म गाउँ तहसम्म नै व्यक्तिका नाममा जुन गुटहरू बनिरहेका छन् अब त्यो चाहिँ पार्टीका लागि दुःखद कुरा हो. त्यो किन मान्नेमा भने हामीहरू लोकतन्त्रको कुरा गरेका छौँ, प्रजातान्त्रिक अभ्यास र प्रक्रियाका कुरा गरेका छौँ, अब गेम हो एउटा भनेका छौँ. अब गेममा चाहिँ सरिक हुने अनि गेम खेल्ने अनि पराजय भएपछि फिल्डभन्दा बाहिर आएर लड्ने खेलाडी जस्तै परिस्थिति सबै पार्टीमा चाहिँ देखिएको छ. म त्यही भएर यसलाई के आग्रह गर्न चाहन्छु भने अधिवेशनका समयमा हामीले व्यक्त गर्ने कुराहरू र चाहिँ हामीले मत माग्ने शैलीलाई परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ. हामी जसकोमा जान्छौँ हामी के भन्नु पऱ्यो भने म यति वर्ष काम गरेको छु, पार्टीमा यो गरेँ र अब यो गर्ने योजनाले म लागेको छु. अब यो काम गर्दाखेरि मैले यससँग बस्दा किनभने काम पनि त कोसँग बस्दाखेरि सजिलो हुन्छ भन्ने त मान्छेको त व्यक्ति फेरि जोडिन्छ नि त. त्यस कारणले आफ्ना कुराहरू गर्ने र अगाडि बढ्ने हो भने चाहिने पार्टीमा त्यति ठुलो समस्या आउँदैन. तर यहाँनिर के देखेको छ भने एउटालाई दोष लाउने वार्ड तहकोले पनि एउटालाई दोष लगाउने र आफू राम्रो छु भन्ने आफ्नो राम्रो कुरा नगर्ने आफ्नो साथीको चाहिने चाहिने नराम्रो पक्ष उजागर गर्ने वार्ड तहकोले पनि आफ्नो प्रतिस्पर्धी देखेकाको चाहिने बारेमा चाहिँ नकारात्मक कुराहरू गर्ने नगर क्षेत्र र जिल्ला तहमा पनि ऊ नराम्रो छ भन्ने जुन परिपाटी छ यसको अन्त्य चाहिँ हुनुपर्छ. र मैले के गर्न सक्छु, म के गरेँ र भोलि के गर्छु, मेरो अहिलेसम्मका गतिविधिहरूका बारेमा हजुरहरू राम्रो विश्लेषण गरिदिनुहोस्. पार्टी सबै मिलेर पार्टी भएको हो, एक्लै बसेर पार्टी भएको होइन. जस्तो हाम्रो शरीर छ, हाम्रा विभिन्न अङ्गहरू छन्, ती अङ्गहरू सबै भएन भने शरीर बन्दैन. अब गनाउने अङ्ग छ भनेर त्यसलाई रोकेर राख्न पनि सकिँदैन, ठुन्न पनि सकिँदैन, लिनै पर्छ. त हाम्रो आवश्यकता हुन् अब पार्टी पनि त्यही रूपमा हो भन्ने कुरा बुझ्न सकियो भने राम्रो हुन्थ्यो. तर अझै पनि हामीमा त्यो संस्कार पुरै विकसित भइसकेको छैन. हामीसँग आक्रोश छ, कुण्ठा छ, साथीसँग चाहिने साथीप्रतिको चाहिने हाम्रो विमतिहरू छन्. त्यसको सही व्यवस्थापन गर्न सबै पार्टीले सक्नुपर्छ र नेपाली कङ्ग्रेस पार्टी अझै सक्नुपर्छ. किनभने अरू पार्टी लोकतन्त्रको नाममा लोकतन्त्रवादी होइनन्, हामीले भनेका छौँ पटक पटक. लोकतन्त्र एउटा खोल मात्रै हो. उहाँहरू पावरमा पुग्नुभयो, सत्तामा पुग्नुभयो, अथवा उहाँहरू अलिक बढी हुनुभयो भने लोकतन्त्र निमुट्नुहुन्छ. त अति थुप्रै दृष्टान्तहरू देखिएका छन्. यथार्थमा नेपाली कङ्ग्रेसको उपस्थिति हुन्थेन, अहिले देशमा लोकतन्त्र रहन्थेन. यो कुरा त डिक्लियर छ, पटक पटक ती कुराहरू भएका छन्, प्रयास भएका छन्। त्यो सच्चा लोकतन्त्रवादी हो भने कुरा त सही हो एकातर्फ, तर काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुँदाहुँदै पनि जुन बिपीको सिद्धान्त र धार थियो नि, जुन ढङ्गबाट देशलाई लैजाने भन्ने सोच थियो, बिस्तारै क्षयीकरण भयो जस्तो देखिन्छ. कि यस्तो परिस्थिति सिर्जना हुनुमा कि गुट उपगुट मात्रै हो, होइन, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि छ, होइन. तर म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय परिस्थितिलाई आकलन गर्ने, देशलाई कसरी चाहिने स्थिर बनाउन सकिन्छ, राष्ट्रियता कसरी जोगाउन सकिन्छ, र हाम्रो देशले विदेशी छिमेकी मुलुकदेखि लिएर अन्य मुलुकहरूलाई हेर्ने दृष्टिकोण के भन्ने कुरा चाहिँ सबै पार्टीका नेताहरू एक ठाउँमा बसेर जसरी संविधान बनाइयो, अब चाहिँ परराष्ट्र नीति पनि त्यही तरिकाले जबसम्म बनाइँदैन तबसम्म पार्टीभित्र पनि पार्टीकै साथीहरूको नियन्त्रण छैन. पटक पटक केन्द्रीय नेताले भन्नुभएको छ सबै पार्टीमा, र चाहिँ यो कुरालाई पहिला बन्द गर्न सक्नुपर्छ र आफ्ना कुराहरूलाई आफैले चाहिँ डिल गर्न सक्नुपर्छ आफूभित्र रहेका समस्याहरू. अहिले सबै पार्टीको अधिवेशन हेर्नुहोस् न, अब भारतले र चिनले अब चाहिँ कुन नेतालाई सघाउँछ भन्ने कुरा त्यस्तै तल आइरहेका छन्. अब यो आउनु दुःखद कुरा हो. हाम्रो पार्टीको आन्तरिक अधिवेशन हाम्रो नियन्त्रण हुनुपर्छ, हाम्रो पार्टीको नीति, हाम्रो देशको चाहिँ परराष्ट्र नीति हाम्रो नियन्त्रणमा हुनुपर्छ, जो चाहिँ सबैले चाहिँ मान्ने, सबैले चाहिँ हेर्ने दृष्टिकोण यस भन्नुहोस् है, जुनसुकै पार्टीको सरकार बने पनि हामीले परराष्ट्र नीति हाम्रो साझा यो हो त्यो भनिदिने हो भने अन्तर्राष्ट्रिय जगत पनि धेरै खेल्न पाउँथेन. र पार्टीभित्रका साथीहरूको सङ्गठन, र अब जुन बिपीको कुरा गर्नुभयो, अब महामानव बिपी कोइराला जसका सोचका कारणले आज हामी यहाँ उभिएका छौँ, र मैले व्यक्तिगत रूपमा मात्रै होइन कि नेपाली कङ्ग्रेस पार्टीका सबै नेता कार्यकर्ताले हाम्रा नेताहरू र हाम्रो पार्टीमाथि गर्व गर्नुपर्छ. हाम्रो पार्टीमा केही क्षयकरणको कुरा गर्नुभयो. अब लोकतन्त्रमा राम्रा नराम्रा सबै पक्षहरू हुन्छन्, तर आकलन गर्ने के हो भने नराम्रा पक्षहरूलाई कसरी नियन्त्रण गर्ने. अब भ्रष्टाचारको कुरा लोकतन्त्रसँग सँगै आएको कुरा हो नि त. भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बनायौँ, कानुन कार्यान्वयन गर्ने इकाइ बनायौँ, त्यसमा हाम्रो फेरि प्रत्यक्ष इन्भल्भमेन्ट हुन्छ, नियन्त्रण हुन्छ, निर्देशन हुन्छ, त कसरी लोकतन्त्र बलियो हुन्छ. तर नेपाली कङ्ग्रेसले त्यत्रो ठुलो नियन्त्रण र निर्देशन गर्ने काम चाहिँ गरेको छैन. यो चाहिँ एउटा विश्लेषणको विषय बन्नुपर्छ. जति पनि इकाइहरू छन्, जति पनि संरचनाहरू छन् जो संसदीय मूल्य मान्यता अनुरूप बनेका छन्, तिनले आफ्नो आफ्नो काम आफै गर्नुपर्छ. अहिले सर्वोच्च अदालतको कुरा जुन तरिकाले आइरहेको छ, त्यो समग्र नेपाल र देशवासीका लागि चाहिँ दुःखद कुरा हो.
यसलाई यसलाई स्वतन्त्र तरिकाले चलाउनु यस्ता अरू पनि निकायहरू छन्, अख्तियारको कुरा छ, अरू पनि चाहिँ छन् सार्वजनिक लेखा समितिको कुराहरू छ। अब यसलाई स्वतन्त्र र पारदर्शी बनाउनु पर्दछ अनि अनि बल्ल यो चाहिने जुन हामी लोकतन्त्र भनेका छौँ हामीले त्यो दिगो भएर जान्छ। र बिपीको राष्ट्रियता लोकतन्त्र समाजवादको कुरा छ, राष्ट्रियताका सवालमा बेला बखतमा एकैबद्धता पनि देखिएको छ सम्पूर्ण देशवासीमा। जस्तै अहिले भर्खरै यो हामीले जुन नेपाली भूगोल भारतीय नक्सामा परेको अवस्थामा समग्र देशका चाहिने सांसद एकै ठाउँमा उभिएर जसरी नक्सा चाहिने परिवर्तन गर्ने त्यो चाहिनेलाई पास गर्नुभयो, त्यस सन्दर्भमा हाम्रो बलियो एकता देखियो। तर अरू सवालमा पनि त्यस्तो एकताहरू हामीले देखिन पऱ्यो। र समाजवादको जुन कुरा गरेको छ, समाजवादमा त्यतिखेर बिपीले भनेको कुरा चाहिँ के हो भने सामान्यतया एउटा एउटा चाहिँ किसानको घरमा एक हल गोरु होस्, एउटा लैनो भैँसी होस्, अब समय परिप्रेक्ष्य अनुसार त्यो परिवर्तन भएको होला। त्यति लामो समय हामी आउँदाखेरि हामीले थुप्रै चाहिने अनुभूत गऱ्यौँ, विश्वबाट पनि धेरै कुरा सिकियो होला। तर संक्षेपमा के हो भने कोही पनि वर्ग समुदाय चाहिँ गरिबको रेखामुनि नरहुन्, सन्देश त त्यो हो नि त। अब त्यसलाई परिवर्तन गर्नको लागि भैँसी नै गाई नै बाँधिने भन्ने कुरा होइन नि त। अब अहिलेको परिवर्तन के गर्दाखेरि सस्टेन हुन्छ त, नागरिक सस्टेन नभइकन, नागरिक आत्मनिर्भर नभइकन, नागरिक सम्पन्न नभइकन चाहिने यो मुलुक समृद्ध बन्न सक्दैन। त्यसकारण म यसलाई यतिकन भन्छु, कङ्ग्रेस भित्रको राजनीतिक कुरा गर्दाखेरि हजुर, त्यो 70 वर्ष हिउँद काटिसकेपछि नेतृत्वमा नबसे हुँदैन, होइन त्यो कुरा त एउटा भद्र सहमति कुरा होइन होइन, यसमा होइन गलत कुरा, यो एउटा भद्र सहमतिको कुरा हो है, भद्र सहमतिको कुरा। यसलाई चाहिँ विधि विधान र व्यवस्थाले भन्दा पनि परिस्थिति अनुसार नै निर्णय गर्नुपर्छ। मैले यो किन भनिरहेको छु भने न्यू जेनेरेसनको कुरा आवश्यक छ, प्रतिबद्धता पनि आवश्यक छ, होइन। अब न्यू जेनेरेसन कसलाई भन्ने त, कहाँ लगाएर उम्मेदको हदबार लगाउने त? अहिले हाम्रो केन्द्रीय सदस्यहरू जो जो युथहरू हुनुहुन्छ, हामीले जसलाई युथ भनेका छौँ, उहाँहरू एक ठाउँ उभिने त उत्तिकै अड्छ नि, त्यो विश्वास र आँट त हामीमा हुनु पऱ्यो नि। हामी केन्द्रीय समितिमा ठुलो कुरा गर्छौँ, बाहिर मञ्चमा भाषणहरू ठुलो कुरा गर्छौँ, अनि केन्द्रीय सदस्यहरू ठुलो कुरा गर्ने केन्द्रीय सदस्यहरू त्यो कार्यक्रम भ्याइसकेपछि सबभन्दा पहिला फेरि नेता घर पुगिसकेका हुन्छौँ। त नेताहरूसँग बस्ने कुरा, उहाँहरूसँग संवाद र छलफल गर्ने कुरालाई हामीले नराम्रो मान्नु मिल्दैन। मुख्य कुरा के बुझ्नु भने, घरको अभिभावक मेरो घरमा बुवा हुनुहुन्छ नि, मेरो कार्यशैलीले मेरा गतिविधिले त्यो विश्वास जगाएर लिने चिज हो। कुन बाबाले चाहिँ छोरालाई लतनले यो चाबी सम्हाल आजबाट भनेर दिएको कहाँ छ परिवारमा? इतिहास खोज्ने नै हो, खोज्नेको अर्थ चाहिँ त्यो शैली के हो भन्ने मात्रै हो, विद्रोह गरेर खोज्ने अथवा विश्वास जगाएर खोज्ने। अब विश्वास त जगाउनु पऱ्यो नि, विश्वास जगाउनका लागि हामी विश्वास गरिएका युवा नेताहरू एक ठाउँ उभिनु पऱ्यो र एकले अर्कोलाई त्याग गर्न सक्नु पऱ्यो, त्याग गर्न सक्नु परेन। हिजो चाहिँ गणेश मानजीले कृष्णदास भट्टराईलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको हुँदा हामीले भाषण चाहिँ गर्ने, अनि चाहिँ हामीले त्यो बाटोमा हिँड्नु पर्दैन। 20 केन्द्रीय सदस्य युवाहरू एक ठाउँ उभिएर हाम्रो सभापति यो हुन्छ ल तपाईँहरू के विचार भनेर भनिदिनुहोस् त, अनि सभापति हुन सबै युवा तयार हुने, महामन्त्री हुन सबै युवा। मैले सेक्रिफाइसको कुरा हामीले जुन गरिरहेका छौँ र यो हदभन्दा माथि राजनीति नगर्ने भन्ने कुराको जुन गरिरहेका छौँ, त्यसरी नियन्त्रण र निस्तेज गरियो भने कहिले कहिले युवा भन्ने कुरा चाहिँ नि उमेर मात्रै होइन है, युवा भन्ने कुरा त सोचले हो, परिकल्पनाले हो भन्ने कुरा पनि हामीले विश्वमा देखिरहेका छौँ। उमेर चाहिँ खाएका बाल पाकेका मान्छेहरू पनि चाहिँ अहिले राष्ट्रपतिका लागि अथवा चाहिँ त्यहाँको लिडरसिपका लागि चाहिँ प्रतिस्पर्धामा उत्रेको देखेकै छौँ कि त्यो मुलुकमा युवा छैनन् र 40-60 वर्षका युवा छैनन् र 20-30 वर्षका युवा छैनन् र कतिपय परिप्रेक्ष्यमा चाहिने 20-30 वर्षका उमेरका व्यक्तिहरू पनि अगाडि बढेका छन्। तर 20-30 वर्षका उमेरका व्यक्ति सांसद भएका व्यक्ति सबै प्रधानमन्त्री त भएका छैनन् नि, कोही कोही हुने हो। त्यसमा त कतिपय साथीहरूले योगदान गर्नुभयो होला, कतिपय साथीहरूले क्षमता प्रदर्शन गर्नुभयो होला। त्यसकारण पार्टीमा बस्ने साथीहरूले अब स्व मूल्याङ्कन पनि जरुरी छ, पार्टीको चिन्ता सबैको साझा चिन्ता बन्नु पऱ्यो। हामीले नेतृत्व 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 भनेका छौँ नि, खेल खेल्न जाँदाखेरि रोनाल्डोलाई एक्लै उभ्याइदिएर हुन्छ र सँगै उभिएकाले बल उल्टो हानिदिएर उसले गोल गर्छ? टिम राम्रो हुने होइन, नेतृत्वमा गइसकेपछि राम्रो बन्नु पऱ्यो। हामी त्यहीँ लड्दा पनि अहिले जति अधिवेशन आएका छन् सलग्गै एउटा टिम त आएको छैन नि त, जो जो आउनुभयो। अब हामीले जसरी भन्यौँ नि, हामी पार्टीका मान्छे निर्वाचित भयौँ, जनप्रतिनिधि भयौँ भन्यौँ, अब निर्वाचनबाट प्रक्रियाबाट चाहिँ जो जो साथी छनौट भएर आउनुभएको छ, अलग अलग पेनाबाट लडेको भने अब हाम्रो काम त पार्टी बनाउने हो भन्ने तरिकाले लाग्दा बित्तिकै त पार्टी राम्रो बनिहाल्छ नि। अब तपाईँलाई तपाईँप्रति एउटा आम नागरिकको गुनासो, कङ्ग्रेसीहरूको गुनासो म राखिदिन चाहन्छु। हजुर, तपाईँ पुनः क्षेत्रीय सभापतिमा नदोहोरिदिए भयो दिए हुन्थ्यो कि जिल्लामा कि केन्द्रतिर गए हुन्थ्यो? आखिर फेरि त्यहाँ टाँसिनुको पछाडि के स्वार्थ छ भन्ने खालको कुरा उठाउँछ। होइन होइन, म बिल्कुल टाँसिन खोजेको छैन,
मैले यही बुद्ध टेलिभिजन को बुद्ध राइज कार्यक्रम मार्फत मैले के भन्न चाहन्छु भने मलाई कुनै पनि पदको लोलुपो छैन। यो कुरा क्लियर आज यो टेलिभिजन हेर्नुभएका साथीहरूले बुझ्दा हुन्छ, कांग्रेस जनले पनि गैर कांग्रेसले पनि अरु पार्टीले पनि यो बुझ्दा हुन्छ कि पदका लागि म लागेकै होइन। म त एउटा गाउँको केटा हो, हिजोको दिनमा मेरो आजको दिनमा पनि मेरो मुख्य पेसा कृषि नै हो। गरिब परिवारमा अथवा चाहिँ हामी जन्मेर बुवा र आमाले गरेको संघर्षबाट केही सिकेर इमानदारीपूर्वक आफ्नो चाहिने परिवार चलाउने र चाहिने पार्टीमा योगदान गर्ने। 46 सालको राजनीतिक आन्दोलन जुन थियो चैत 26 गतेको त्यहाँसम्म पनि हामीले योगदान गर्यो। 14 वर्षको उमेरमा राजनीति बुझेर लागेको होइन तर लाग्नुपर्छ। अब यो चाहिने कसलाई रोज्ने भन्दाखेरि गाउँमा भएका दुई चारजना व्यक्तिहरूमध्ये एउटा असल व्यक्ति यो हो भनेर मैले गुरुप्रसाद स्वर्गीय गुरुप्रसाद प्राजुलीको उङ्गुला समातेर म कङ्ग्रेसमा चाहिँ लागे हो। अब मैले अहिले यहाँसम्म आइँदा म राम्रै पार्टीमा लागेको छु, मलाई गर्व छ, उहाँप्रति सम्मान छ, म सबै नेताहरूप्रति सम्मान व्यक्त गर्छु। मुख्य कुरा के हो भने अब अर्को साथी आएको भए, अर्को साथी मसँग हामी अब सभापतिमा जान्छु भनेर आएको भए म निश्चित रूपमा उहाँलाई छोड्थेँ। अब टिकटको कुरा पनि आउँछ, टिकटलाई पनि म एकदमै आग्रह गर्छु सबै साथीहरूलाई। यो अहिले हाम्रो स्थानीय तह प्रदेश सङ्घका निर्वाचन हुँदैछन्, उपयुक्त साथीहरूले विश्वास, धेरै साथीहरूले विश्वास गरेको सर्वसम्मत भयो भने त झन् राम्रो। गएको चाहिँ निर्वाचनमा समेत म तपाईँहरूले सर्वसम्मत गर्नुहोस्, म यो दौडबाट बाहिर आउँछु है। मलाई मेयर चाहिन्छ भनेर म साथीसँग लड्दैन, अति 9 जनाको नाम थियो म बाहिर आएँ, ल 8 जना मिल्नुहोस् तर मेरो समर्थन यसलाई, मेरो समर्थन यसलाई म भन्दिनँ। जसले सहमति हुन्छ उही मेरो समर्थन पर्छ। मैले प्रस्ताव गरेँ अब 8 जना हट्दै हट्नु न त मेरो नाम किन हटाउने, मैले नि पठाउनु पऱ्यो। अब पार्टीले विश्वास गर्यो, केन्द्रबाट त्यहाँ निर्णय गर्यो, अब चुनाव लडियो, अब चाहिँ मेजोरिटीमा आउन सकिएन, भने जति आफूसँग जति योजना थियो जसरी काम गर्छु भन्ने थियो त्यो गर्न सकिएन, अलग कुरा छ। तर पनि मिलाएर लिएर आइएको छ अहिलेसम्म, त्यो चुनौतीका बिच पनि काम गरिएको छ। अब त्यसको बारेमा त त्यो अनुभव त मैले लिएँ, त्यो अनुभव भोलि सेयर गरौँला। तर पार्टीको अध्यक्षमा के बुझ्नुहोस् भने म टाँसिरहेको छैन, म टाँसिरहेको छैन, उपयुक्त साथी। अब यसलाई डोमिनेट गर्नुपर्छ, यसलाई तर ल्याउनुपर्छ, यसलाई अगाडि बढाउनु हुँदैन भन्ने कुनियत र योजनाका साथ आएका साथीहरूको कुरा म मान्नेवाला छैन। इमान्दार साथीहरू पार्टीका नेताहरूले भन्नुभयो भने म मान्छु, त्यसमा मेरो विवेक छैन। करिब अन्त्यमा छ, अन्त्यमा हजुर, बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ एउटा नगरको प्रमुख, अर्कोतर्फ करिब कार्यकाल सकिन लागेको बेला, अर्कोतर्फ नेपाली कङ्ग्रेसको राजनीतिमा पनि तपाईँ छलाङ मारेको व्यक्ति, निचोडमा बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? जस्तै अब छलाङको कुरा जुन गर्नुभयो म भन्छु, छलाङको कुरा अब मसँगै समकालीन साथीहरूको दृष्टि, साथीहरूसँग हामीले हेऱ्यौँ भने मैले जुन जिम्मेवारी पार्टीमा पाएँ, म पहिलो गाउँको तरुण दलको अध्यक्ष हो, सबभन्दा पहिलो अधिवेशन रूपन्देहीमा भएको थियो, आदरणीय दाजु फणेन्द्र शर्मा जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँलाई र मलाई नै दाजु भने पनि फणेन्द्र अहिले पोर्टोकलमा जिल्लाको उपसभापति हुनुहुन्छ होइन, मैले त गाउँको अध्यक्ष भएँ, क्षेत्रको अध्यक्ष भएँ, तरुण दलको पार्टीको जिल्ला सदस्यमा 12 महाधिवेशनमा लडेँ, अनि त्यहाँबाट म मनोनित सचिव पनि भएर एक कार्यकाल रूपन्देही जिल्लाको काम गरेँ, र 13 महाधिवेशनमा म क्षेत्रमा सभापतिको रूपमा दावेदारी गरेँ। मैले क्षेत्रवासी लगायत सबै नेतागणलाई के भन्नुपर्छ भने जो हाम्रो जिल्ला सभापति अहिले पनि हुनुहुन्छ अब्दुल रज्जाकजी, अब्दुल रज्जाकजीले क्षेत्रलाई मिलाउने सन्दर्भमा सबैलाई चाहिने समावेशी, समानुपातिक र पार्टी जुन विभाजन भएर मिलेर आएको अवस्थामा पनि पार्टीमा त्यो सन्देश दिनुहुन्न भनेर उहाँले सर्वसम्मत दुईचोटि त्यो क्षेत्रलाई अधिवेशन सम्पन्न गराउनु भयो। दुईचोटि सभापतिको नेतृत्व गरेको साथीले 13 महाधिवेशनमा म हुन्छु भन्दाखेरि उहाँले उम्मेदवार दावेदार गर्नुभयो होइन, त्यो एउटा चाहिँ परिस्थिति रह्यो। अब मसँगको समकालीन साथीहरूले हेर्दाखेरि मैले छलाङ मारेको चाहिँ देखिन्छ होइन, तर यो समय परिस्थिति ल्याएको कुरा छ, मेरो एग्रेसिभली उपस्थिति कहीँ पनि रहेन। मेरो उद्देश्य के रह्यो भने गाउँ तहको वार तहमा कङ्ग्रेस मजबुत हुनुपर्छ, नगर तहमा कङ्ग्रेस मजबुत हुनुपर्छ, क्षेत्र तहमा मजबुत हुनुपर्छ, र समग्र देशमा बल्ल कङ्ग्रेस मजबुत हुन्छ। हामीले नेतृत्व भनेका छौँ नि, नेतृत्व त प्रत्येक क्रियाशील नेतृत्व हो क्या, पार्टीको प्रत्येक क्रियाशील नेता हो। जबसम्म हामीले क्रियाशीलले आफूलाई म नेता हुँ भन्ने बुझ्दैन, त्यसदेखि अरूलाई दोष लगाउने, अर्कोले अर्कालाई दोष लगाउने र नेतृत्व गर्न लास्टमा गएर केन्द्रीय सभापतिसँग ठोकिने जुन परिस्थिति निर्माण भएको छ, अब त्यहाँबाट हामी बाहिर आउनुपर्छ र म नेता हो भन्नुपर्छ। मैले के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टी मजबुत नभइकन, नेपाली कङ्ग्रेस पार्टीले सबै खालका निर्वाचन नजिकिकन राष्ट्रियता, लोकतन्त्र, समाजवाद जुन गरिब र निमुखा जनताका पक्षमा छ, जसलाई चाहिँ त्यहाँदेखि माथि ल्याउने नेपाली कङ्ग्रेसको योजना हो, स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको योजना हो, त्यसलाई पुरा गर्नको लागि कङ्ग्रेसले 46 सालपछि एकचोटि अवसर पाएको थियो, त्यो अवसर गुमेको छ। अब त्यही अवसर ल्याउनको लागि देशभरिका कङ्ग्रेसजनहरू यो अधिवेशनबाट एउटा ऊर्जा लिएर अगाडि बढ्नुपर्छ।
त्यही बाटो र त्यही अध्ययनमा समय दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु। म हजुरलाई यो बुद्ध टेलिभिजनलाई अब यो बुद्ध राइज कार्यक्रमका चाहिँ प्राविधिक साथीहरूलाई र यो टेलिभिजन देश तथा विदेशबाट हेर्नुभएका सबै सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा इमानदारीपूर्वक र निष्ठापूर्वक नेपाली कम्युनिस्ट पार्टीको राजनीतिमा कुनै आग्रह पूर्वाग्रह नराखिकन म चाहिँ अगाडि बढ्ने त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ देवदह नगरपालिकाका नगर प्रमुख नेपाली कङ्ग्रेसका नेता हिराबहादुर खत्रीसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।